राम्रो जवाब यार। हेलो नमस्कार सबैजनालाई, मैले चाहिँ आज बिल्कुलै नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ धादिङको उत्तरी भेग रुबी भ्यालीको छेउमा गणेश हिमालको काखमा म जन्मिएको ठाउँ साबी झारलङ, हाल चाहिँ खनियाबास वडा नम्बर 1 म जन्मिएको ठाउँ। यो चाहिँ मेरो जन्मथलो। मैले यो भिडियो चाहिँ किन बनाउँदै गरेको हो भने म चाहिँ अरूले गरेको जस्तो अरूले गरेको देखेर देखा सिकेको आधारमा भोटे कुकुरको बारेमा चाहिँ खोज अनुसन्धान र व्यावहारिक जनचेतना फैलाउँदै हिँडेको होइन है। म चाहिँ जन्मेदेखि नै भोटे कुकुर चाहिँ मैले एकदमै राम्रा राम्रा देखिएको एकदमै राम्रा राम्रा गुणस्तरका भोटे कुकुरहरू चाहिँ म आफूले प्रत्यक्ष मेरो प्रत्यक्ष जीवनमा भोगेको देखेको छोएको खेलेको यही ठाउँहरूमा हो। त्यो बेलामा चाहिँ हामी सानो हुँदाखेरि यो ठाउँहरूमा चाहिँ एकदमै धेरै भेडागोठहरू हुन्थे, एकदमै ठुला ठुला भेडागोठहरू हुन्थे। ती भेडागोठहरू च्याङ्रागोठहरू भएको ठाउँमा चाहिँ अहिले चाहिँ खासै भेडा च्याङ्राहरू खासै देख्न पाइँदैन। साधारणतया अलिअलि च्याङ्रा जस्तो बाख्राहरू देख्न पाइन्छ र पहिलाका च्याङ्राहरू चाहिँ मासिसकेर भेडाहरू चाहिँ मासिसकेर अलिकति बेसीतिरबाट मासतिर ल्याइएका विकासे बाख्राहरू मिसिएको गोठहरू देख्न पाइन्छ। र अहिले चाहिँ त्यो बेलामा एकदमै दामी दामी भोटे कुकुर देख्न पाउने ठाउँहरूमा अहिले चाहिँ सबैभन्दा राम्रो कुनै पनि गोठमा नभएको कुनै पनि ठाउँमा नभएको भोटे कुकुर चाहिँ यो गोठमा छ है भन्ने टाइपको एउटा भोटे कुकुर को चाहिँ धेरै प्रसङ्ग चलेर धेरैजनासँग सोधपुछ गरेर धेरैजनाको कुरो सुनेर उहाँहरूको सल्लाह सुझावलाई सम्मान गर्दै यहाँसम्म चाहिँ हामी आइपुगेका छौँ। त्यो कुकुर चाहिँ फिमेल हो है, अनि यहाँ देख्न सक्नुहुन्छ अब म चाहिँ अलिकति यहाँको स्थानीय बासिन्दाहरू गोठालोहरूलाई सोध्छु यो ठाउँमा चाहिँ भेडागोठहरू किन मासियो कसरी मासियो भनेर चाहिँ अलिकति गफ गर्छु। अब उहाँहरूले नेपाली भाषामा बोल्नको लागि अलिकति सहज मान्नुहुन्छ या मान्नुहुन्छ या मान्नुहुन्न थाहा छैन है। आइन आइन यहाँ सही न ताक दाजु होता ये मेदन कि चोङमा जाङ बुझ ल अनि ल मेरो फुपू पर्नु हुँदो रहेछ उहाँ, म चाहिँ फुपूसँग अलिकति गफ गर्छु। उहाँले चाहिँ अब मेरै भाषामा बोल्नुहुन्छ कि नेपाली भाषामा बोल्नुहुन्छ त्यो चाहिँ अलिकति उहाँसँग बुझ्छु म। अनि चाहिँ चर्चो दिन पार्ला त बा तामाङ चाहिँ दिनलाई हो ल म चाहिँ मेरो फुपूसँग चाहिँ नेपाली भाषामै बोल्छु। अनि चाहिँ ए सुदाङ यहाँ चेकचेक छोरबेल चु लामाई रदेनजु छेनगा छेनमा तबेल अनि उजु चुमा दिएर तिनम छेउ किया न अमरङ चुनाम छेन उजु चुनाम छेन क्यु गर मुबारे क्यु गर अरे उहाँ मैले चाहिँ यहाँको भेडागोठहरू छ कि छैन भनेर सोधिरहेको छु। उहाँले चाहिँ छैन यो बाख्राहरू मात्रै हो भनिरहनु भएको छ। म चाहिँ अब पहिलाको जस्तो च्याङ्राहरू देखिँदैन अलिअलि मात्रै एक दुईवटा मात्रै देख्छु विकासे बाख्राहरू रहेछ नि त भन्छु उहाँले के भन्नुहुन्छ। अनि अनि चु लामै सुधा चुगो रमाई चुदेन पक्च्याप्र भए रमा छम सिक सिक तबेलमा तब नि उता बे रमाएन अरे नमिन चेक चेक रिम्बे मर्से फ्या तपाईँ रमाइनु रिम्बी हिम्बाइन जुमा चेक चेक छोप्रा छप्रा छोप्रा मर्से बाबु आर्य सिङ्गिरहनु उहाँले चाहिँ मेरो गोठमा चाहिँ विकासे बाख्राहरू छैन यहीँको हो पहिल्यैदेखिको बिउ हो भनेर भनिरहनु भएको छ है। अनि म चाहिँ अब उहाँलाई यहाँको भेडागोठहरू चाहिँ किन मासियो होला भनेर सोध्छु। अनि अनि सुधा उम्बे चुगोरमा तिन छ तासे आर्य बेसिम तासे माथि लाग्यो ल उहाँहरूले चाहिँ यहाँभन्दा पनि माथि लेकमा बसाइ सारिदिएको हो भनेर भन्नुभयो। सेदेन जाएन सुधा यक्को त मुभ ल तेरो कोर सोम दे दिउँ भयो यगत अरे तासे माथि एयरबेल अनि सुधा कि मिमा चाहिँ हम्बेल तेरो तासे हम्बेल छिम उहाँ दिदीले चाहिँ के भनिरहनु भएको छ भने अहिलेको मान्छेले चाहिँ गर्न सक एस अन अन मेरो चाहिँ दिदी हो उहाँ चाहिँ सोल्टिनी पर्नु हुँदो रहेछ है मेरो चाहिँ मेरो सोल्टिनी पर्नु हुँदो रहेछ मैले चाहिँ दिदी भनेको सोल्टिनी पर्छ भनेर भनिरहनु भएको छ। उहाँले चाहिँ अब पहिलाको मान्छेको तुलनामा अहिलेको मान्छेहरू चाहिँ बलिया छैनन् केही गर्न सक्दैनन् त्यही भएर मासिएको हो भनेर भनिरहनु भएको छ है। अनि अनि देखि अन अनि उजु चिउ गरमै पोकिनी कि तपाईँलाई सुधाइए नङ्सी लङ्गा छिङ्गा छेउमा
Cum chidarim, ge cum chugorela, talare suze chidarim ge. Cei ce mobil ma de, chablam zicin mobil ro bangi, chia hablanga momujin dhatamin. Tarat suia no bokini ge ain ge. Cei ce suban, sode chabel, suban da chabel, are jumju no bokini ge pangla. Suda bokini ge anima ferango ma sam. Langsila ma hadai abdul tu chugor den maza. O uju bokini ge odai bokini, tase maarvel, tase arvel. Rok shop jim. Ah, ce pame, și ce mai e? Și ce mai e? Și ce mai e? Nu știu ce să fac.